स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारीको लागि डाक्टर साथी। नमस्ते दर्शकबिद, हजुरहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज हामीहरूले यस युट्युब च्यानल डाक्टर साथीमा त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटल महाराजगंज स्थित डिपार्टमेन्ट अफ पेडियाट्रिक्समा काम गरिराख्नुभएका सहायक प्राध्यापक डाक्टर प्रदीप कुमार गुप्ताज्यूलाई कार्यक्रममा बोलाएर सिजनल फ्लू बारे जानकारी लिन निमन्त्रणा दिएका छौँ। आउनुहोस् डाक्टर साहबलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। हस्, नमस्ते सबैलाई। म डाक्टर प्रदीप गुप्ता, म एज अ पेडियाट्रिशियन टिचिङ हस्पिटलमा काम कार्यरत छु। हस्, म धन्यवाद दिन चाहन्छु डाक्टर भूपेन्द्रलाई। डाक्टर साहबलाई मैले आजको कार्यक्रममा चाहिँ विशेष गरी सिजनल फ्लू सम्बन्धी अलिक फोकस रहेर क्वेसन गर्दैछु डाक्टर साहब, किन भन्दाखेरि अहिले धेरैजना बालबच्चालाई यो रोग देखा परेको हुनाले र विशेष गरी यो कोभिडसँग पनि अलिकति झुकिने खालको भएको हुनाले त्यसैसँग सम्बन्धित रहेर प्रश्न गर्छु डाक्टर साहब। डाक्टर साहब, यो सिजनल फ्लू भनेको के होला डाक्टर साहब? सिजनल फ्लू भनेको एक प्रकारको भाइरल इन्फेक्सन हो जो मुख्यतः यो नाक, कान, घाँटी तथा छाती र ज्वरो आउने रोग हो। यो चाहिँ हावाबाट फैलिने, ड्रपलेटबाट फैलिने एक किसिमको भाइरल रोग हो। मुख्यतः धेरै प्रकारको भाइरसहरू हुन सक्छ, यो सिजनल फ्लू बनाउन सक्छ। त्यो मध्येमा हाम्रो रिजनमा कमनली भेटिने भाइरसहरूमा इन्फ्लुएन्जा भाइरस, त्यसमा टाइप ए, टाइप बी, टाइप सीहरू, अनि त्यसपछि कमनली पारा इन्फ्लुएन्जा भाइरस, एडिनो भाइरस, रेस्पिरेटरी सिन्सिटिभ सेल भाइरस, हैन, एडिनो भाइरस, अरू धेरै प्रकारको भाइरसहरू छन्। तर यी मध्येमा कमनली यो भाइरसहरू कमन छन् जुन हाम्रो बच्चाको एज ग्रुपमा बढी देखिन्छ। अनि यो यसका मुख्य लक्षणहरू चाहिँ के हुन्छन् त डाक्टर साहब यो सिजनल फ्लूको? यसको मुख्य लक्षण भनेको त ज्वरो नै हो। खास गरी ज्वरो चाहिँ सुरुको दिनदेखि नै आउन सक्छ। अनि ज्वरो भनेको करिब अलिकति हाई ग्रेड नै हुन सक्छ, 100 देखि 102 डिग्री फेरेनहाइटहरूको बिचमा हुन सक्छ, हैन। अनि यो सँगसँगै तपाईलाई खोकी लाग्ने, छाती दुख्ने, जिउ हात दुख्ने, घाँटी दुख्ने, सोट भन्छौँ हामी है। त्यसपछि बान्ता आउने, डाइरिया लाग्ने, झाडा पखाला लाग्ने, त्यो पनि हुन सक्छ है। तर मुख्यतः भनेको हाम्रो नाक, कान, घाँटीको सम्बन्धित, जस्तै अब नाक बग्ने, रुगा लाग्ने, खोकी धेरै बस्ने, घाँटी दुख्ने र जिउ हात दुख्ने र ज्वरो आउने समस्या हुन सक्छ। विशेष गरी यो नाक, कान, घाँटीमै बढी र ज्वरो पनि यसमा अलि बढी नै हुन्छ डाक्टर साहब, हैन? डाक्टर साहब, यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ डाक्टर साहब? हजुर, यो एक प्रकारको सरुवा रोग नै हो। अनि त्यही भएर यो चाहिँ कमनली भनेको एक जो मान्छे इन्फेक्टेड छ त्यो चाहिँ अरूलाई सार्न सक्छ। त्यो आछो गर्यो या फेरि त्यो ड्रपलेट इन्फेक्सन भन्छौँ हामी, ड्रपलेट ट्रान्समिसन भन्छौँ। त्यो भनेको त्यसले जो मान्छे सङ्क्रमित छ त्यो चाहिँ अलि आछो गर्दाखेरि या फेरि आफ्नो हात सफा नगरेर त्यो फोमाइट्सबाट अर्कोबाट ट्रान्सफर गर्न सक्छ है। अनि प्लस यो ड्रपलेटबाट हुँदाखेरि अब ट्रान्समिसन भनेको खोकी गर्दा, स्निजिङ गर्दाखेरि अलि टाढासम्म बच्चादेखि ठुलो मान्छेसम्म पनि ट्रान्सफर गर्न सक्छ। यो एक व्यक्तिबाट अर्को व्यक्तिसँग सजिलैसँग सर्न सक्छ है डाक्टर साहब? हजुर। ओके डाक्टर साहब, अनि भाइरस त अहिले विभिन्न खालको भाइरसहरू आइरहेछ, विशेष गरी अब कोभिड-19 को पनि कुरा छ, अनि विशेष गरी कमन कोल्ड पनि भन्छौँ। यो खालको भाइरसको सङ्क्रमण यो हामीले यो सिजनल फ्लूको सङ्क्रमण छुटाउन सकिन्छ डाक्टर साहब? अब प्र्याक्टिकली छुटाउन एकदम गाह्रै छ। तर कमनली हामी पढ्दाखेरि या हामी भेटेको एक्सपिरियन्सको हिसाबले हेर्दाखेरि चाहिँ कमन कोल्डमा चाहिँ हाम्रो के हुन्छ भने मुख्यतः यस्तै लक्षण हुन्छ, तर त्यसमा अलि ज्वरोहरू अलिक कम्ती हुने, त्यसमा मुख्यतः रुगाहरू बढी लाग्ने, नाक बग्ने है, नाक चिलाउने, खोकी लाग्ने, त्यो लक्षण चाहिँ कमन कोल्डमा अलिक बढी देखिन्छ। ज्वरोहरू चाहिँ कमाउन सक्छ, जिउहरू कम दुख्न सक्छ, तर त्यो अलिक प्र्याक्टिकली छुट्याउन पनि गाह्रो हुन्छ सानो बच्चामा, किन भन्न सक्दैनन् कि अब हामीले यस्तो छ अलि धेरै दुखेछ त्यस्तो, तर प्र्याक्टिकली छुट्याउन गाह्रो छ। अब त्यो सिभिरिटी अफ इलनेस हामी हेरेर अलिकति छुट्याउन खोज्छौँ। त्यसमा अब आजकल मेन भनेको डर भनेको हामी कोभिड हो। अब कोभिडको लक्षण पनि यस्तै हुनसक्छ। बालबालिकामा हेर्ने छ भने कोभिडको लक्षण पनि यस्तै, ज्वरो आउने, जिउ हात दुख्ने, रुगाखोकी लाग्ने पनि देखिन सक्छ है। त्यो प्र्याक्टिकली फ्लू र कोभिड छुट्याउन एकदम गाह्रै छ। तर अब मेन अब अलिकति अब थ्योरिटिकली कुरा हेर्ने छ भने अब त्यसमा अलिकति एकदम हाई ग्रेड फिभर आउन सक्छ, छिटो निमोनियाहरू समात्न सक्छ, छाती एकदम सास फेर्न छिटो गाह्रो हुन सक्छ है।
अनि खानाहरू कम रुच्ने, जिउ हात धेरै दुख्ने, त्यो लक्षण चाहिँ बढी देखिन्छ। मेन भनेको अब त्यो कम्प्लिकेसन अलिक बढी देखियो भने कोभिडको सङ्कट चाहिँ हामी गर्छौँ। कोभिडले फोक्सोतिर गयो भने चाहिँ कोभिडको नै बढी हामीले सोच्नु पर्यो। हजुर, यो सिजनमा त। ओके। अनि डाक्टर साहब, यो खालको सिजनल फ्लूको बच्चाहरू आयो भने डाक्टर साहबले चाहिँ अब कसरी उपचार गर्नुहुन्छ डाक्टर साहब यसको? अब यसको मुख्य उपचार भनेको हामी सिम्प्टोमेटिक ट्रिटमेन्ट मात्रै भन्छौँ है। त्यसमा अब लक्षणहरू हेरेर लक्षण सम्बन्धी औषधि दिएर गर्छौँ। यो भाइरसको जेनरली पिरियडहरू हेर्छौँ भने 1 विकसम्म हुनसक्छ। एभरेजमा 3 to 7 डेज भन्छौँ हामी। त जेनरली मुख्यतः मोस्ट अफ द बेबिजहरू चाहिँ विदिन 3 डेज या 4 डेजमा रिकभर भइहाल्छ। तर कोही अलिकति कमजोर बालबालिका होला या फेरि अलिकति कसैको इम्युनिटी कमजोर भएको बेला चाहिँ उनीहरू चाहिँ प्रोलङ्ड इलनेस पनि हुनसक्छ, भनेको मोर देन 7 डेज पनि हुनसक्छ। तर अब त्यही भएर हामी चाहिँ यसमा अब सिम्पटम वाइज नै ट्रिट गर्छौँ। जस्तै अब ज्वरो आयो भने हामी ज्वरोलाई तर मोस्ट अफ द यो कफ सिरपदेखि लिएर अरू कुनै ओभर द काउन्टर ड्रगहरू पाउने भनेको यसमा केही रोलै छैन यसमा। प्रदीप, त्यो है ज्वरो थियो नि, ज्वरो पछि काटेर आयो कि, त्यो ज्वरो आयो भने के गर्ने भनेर एकचोटि त्यो थियो नि त्यो सेन्टेन्स त्यहाँ सुरुबाट। ए ल, काटेको जो अब यसको मुख्य लक्षण भनेको अब मुख्य उपचार भनेको यसको हामी सिम्प्टोमेटिक ट्रिटमेन्ट भन्छौँ। जो लक्षण अनुसारको ट्रिटमेन्ट गर्छौँ। जस्तै अब ज्वरो आयो भने ज्वरोको लागि हामी प्यारासिटामोल दिने, स्पन्जिङ गराउने होइन। अनि त्यसपछि कफ आयो भने एन्टी एलर्जिक सिरपहरू दिने, नाक बगिरहेको छ भने नाक खोल्नेको लागि हामी नेजल सलाइन ड्रप्सहरू दिने होइन, स्टिमहरू लगाउने, नेबलाइज गराउने, त्यो चाहिँ मेन औषधिहरू हो उसको। तर बजारमा पाउने भनेको म यो फोकस गर्न चाहन्छु कि हाम्रो मेडिकल सपमा ओभर द काउन्टर ड्रगहरू धेरै दिन्छन् होइन। त्यसको म भन्न चाहन्छु कि यसको मोस्ट अफ द ड्रग्सको केही रोल हुँदैन, यो इलनेसमा केही रोल हुँदैन। सो म चाहन्छु कि हुनै बित्तिकै हामी धेरै औषधि दिनुभन्दा पनि अब सिम्पटम्सको लागि कुरेर होइन, सिम्प्टोमेटिक अलिकति बच्चाले कम्फर्टेबल बनाउने जस्तो औषधिहरू मात्रै दिएपछि यो रोग चाहिँ आफै समयसँग आफै निको हुन्छ। त्यही भएर यो बरु पेसेन्स राखेर अलिकति वेट गरेपछि यो रोग आफै निको हुनसक्छ। त्यही भएर औषधि धेरै खाएर आफै चाहिँ निको हुन्छ। अनि म अर्को केही कुरा फोकस गर्न चाहन्छु भने यसमा एन्टिबायोटिकको किने रोलै हुँदा है। हामी त फ्लू लाग्ने बित्तिकै यहाँ चलन छ सबैलाई एन्टिबायोटिक चलाइदिने है। त म यही फोकस गर्न चाहन्छु कि यहाँ एन्टिबायोटिकको रोल हुँदैन, अनलेस त्यसमा अरू कम्प्लिकेसन होस् या फेरि अर्को केही सेकेन्डरी इन्फेक्सन लागेपछि मात्रै दिनु त्यसको रोल हुनसक्छ है। त्यही भएर आफै यो बिना डक्टरको परामर्श या सल्लाह अनुसार एन्टिबायोटिक यसमा नचलाउँदा नै बेस्ट हुन्छ होला। एन्टिबायोटिकहरू खासै यसमा त्यति उपयोगी हुँदैन, प्रयोग खासै राम्रो गर्दैन एन्टिबायोटिकले। हजुर हजुर। डाक्टर साहबले भन्नुभएको अघि भन्दै हुनुहुन्थ्यो यो निको हुन चाहिँ लगभग 7 दिन जस्तो लाग्न सक्छ, 3 देखि 7 दिन जस्तो। हजुर, एभरेजमा बुकमा त लेखेको अनुसार त 10 दिनसम्म पनि हुनसक्छ। तर कमनली हामी आफ्नो एक्सपिरियन्समा हेरे चाहिँ फर्स्ट विकमा विदिन 3 to 4 डेजमा 70 to 80% चाहिँ जस आफै रिकभर भइहाल्छ। त कोहीलाई अब मोर देन 90% चाहिँ 7 डेजमै रिकभर भइहाल्छ। यसबाट आउन सक्ने केही कम्प्लिकेसन्सहरू हुन्छ डाक्टर साहब, राम्रोसँग सही रूपमा उपचार भएन भने? हजुर, यो मोस्टली त यो धेरै कम्प्लिकेटेड त हुँदैन, तर कहिलेकाहीँ यो रोग चाहिँ यो फ्लू चाहिँ कहिलेकाहीँ कम्प्लिकेटेड पनि हुनसक्छ। जो कम्प्लिकेसन हामी हेऱ्यो भने मोस्टली चाहिँ हेऱ्यो भने हामीले न्युमोनिया हुनसक्छ है। अर्को कमनली इन्फेक्सन हेर्नु भनेको हामी चाहिँ सेकेन्डरी इन्फेक्सन भनेको अब अलि शरीर कमजोर भएको बेला अर्को सेकेन्डरी सँगसँगै सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भन्छौँ, त्यो हुनसक्छ है। अब कसैलाई धेरै नाकमा चिलाएर त्यसमा अब कम्प्लिकेसन भनेको इयर इन्फेक्सनहरू, कानबाट पानी बग्ने है, इन्फेक्सनहरू हुनसक्छ। अरू कमन भनेको अब त्यसमा न्युरोलोजिकल एन्कोप्लोप्याथीहरू पनि भन्छौँ, त्यो त्यति कमन चाहिँ देख्दैन तर हुन चाहिँ सकिन्छ है। त मोस्टली कमन भनेको हाम्रो एरियामा हेर्ने भनेको निमोनिया र कानको इन्फेक्सनहरू चाहिँ बढी देखिन्छ है। कसैलाई त हस्पिटलाइज गर्नु पर्ने, अलिकति छिटो निमोनिया अलिक बल्झिने त्यस्तो चाहिँ हामी धेरै देखेर्छौँ। ओके, भनेको कसैलाई निमोनियाहरू कानको इन्फेक्सन पनि हुनसक्छ। हजुर हजुर। अनि मेन मैले अब अर्को कुरा के फोकस गर्न चाहन्छु भने यो रोग चाहिँ लेस देन 5 इयर्समा अलिक बढी कमन छ।
हजुर तर त्यसमध्येमा पनि लेस देन 2 इयर्समा अलि बढी कमन हो, किनभने उनीहरूको इम्युनिटी अलि इमेच्योर भएको हुनाले ओके त्यसमा लड्न सक्ने क्षमता अलिक कम हुन्छ है। ओके तर यसमै पनि लेस देन 5 इयर्सको बच्चाहरूमा पनि कोही अब दीर्घ रोगीहरू छन्, जस्तै हाम्रो एस्थमाको पेसेन्टहरू छ, कोही क्यान्सरको पेसेन्टहरू होला है, कोही अब एनिमियाको पेसेन्टहरू होला, या फिर कुनै दीर्घ रोगहरू छ भने त्यो बच्चाहरूले अलिकति इन्फ्लुएन्जा लाग्यो भने उसले चाहिँ सिरियस रूप चाहिँ लिन सक्छ। त्यही भएर जुन बच्चाहरूले पहिलेदेखि कुनै मेडिसिनहरूमा या फिर कुनै हार्ट डिजिजको पेसेन्ट छ, किडनीको पेसेन्टहरू हुनुहुन्छ भने उहाँहरूलाई यस्तो रोग लाग्यो भने कम्प्लिकेसनहरू हुनसक्छ भनेर चाँडै सल्लाह लिँदा चाहिँ राम्रो हुन्छ। राम्रो है डाक्टर। अनि अब यो सिजनल फ्लू त अब आइ नै रहन्छ होला डाक्टर साहब। यसबाट जस्तै बच्चाहरूलाई जोगाउने तरिका चाहिँ के? अब बिस्तारै स्कुलहरू पनि खोल्ने भन्दैछ, हजुर अब त्यो फैलिने डर पनि हुन्छ यो। यसबाट कसरी बच्ने त डाक्टर साहब? यो फैलिनेबाट जोगाउने कसरी? अब यसको लागि बचाउ गर्नको लागि धेरै माध्यमहरू छ है। सर्वप्रथम त आजकल त न्यू आएछ भने एउटा भ्याक्सिन आएछ है। यो भ्याक्सिन चाहिँ हामीले रेकमेन्ड गर्छ, मोर देन इन्फ्लुएन्जा भ्याक्सिन अहिले बजारमा पाइरहेछ है। यो चाहिँ हरेक सिजनमा न्यू भेरिएन्टको साथ हाम्रो मार्केटमा आउने गर्छ है। त्यसमा चाहिँ के हुन्छ भने मोर देन 6 मन्थ्सलाई बेबीहरूलाई चाहिँ दिन मिल्छ है। त मोर देन 6 मन्थ्सदेखि लेस देन 5 इयर्सलाई एभ्री इयर नै यो फ्लू चाहिँ रेकमेन्ड गरेछ आजकल। WHO देखि लिएर सबै गाइडलाइन्सहरूले भनेछ कि लेस देन 5 इयर्सको बच्चाहरूलाई यो चाहिँ फ्लू चाहिँ दिँदा राम्रो हुन्छ है। प्लस अब लेस देन 6 मन्थ्सको बच्चाहरू पनि कहिले काहीँ सिजनल फ्लू कम्प्लिकेटेड हुनसक्छ। त्यस्तो केसमा चाहिँ आमा प्रेग्नेन्ट हुँदाखेरि नै फ्लूको सर्ट लगाएछ भने लेस देन 6 मन्थ्सको बच्चाहरू पनि बचाउन सकिन्छ। प्लस अब जसको घरमा धेरै बच्चा छ भने, तब एडल्टहरूले पनि लिएछ भने त्यो घरमा भरि पनि ट्रान्समिसनहरू कम हुन्छ। यो चाहिँ एउटा भ्याक्सिनेसनको रोल भयो। अर्को रोल भनेको अब त्यही हामी जुन अब कोभिडदेखि लिएर जुन पनि ड्रपलेट इन्फेक्सनको प्रिभेन्सनको लागि हामी युज गर्छौँ, जस्तै ह्यान्ड हाइजिन मेन्टेन गर्ने है, आफ्नो कफ एटिकेट मेन्टेन गर्ने भनेको अब खोक्दाखेरि चाहिँ एकदम आफ्नो कुहिनोमा खोक्ने है, खोकेपछि चाहिँ हात सफा गरिहाल्ने, सेनिटाइजर फ्रिक्वेन्टली युज गरिराख्ने। आफू चाहिँ बिरामी छ भने हामी जसले अब त्यस्तो लक्षण छ भने भिडमा नजाने, बरु घरबाट बाहिर ननिस्केको राम्रो हो। अब कसैलाई त्यस्तो छ भने स्कुलहरू पनि नपठाउने बच्चाहरूलाई, अनि आफू पनि छ भने आफू पनि आइसोलेट भएर बस्ने, अरूहरूलाई एक्सपोज चाहिँ नगर्ने है। यो चाहिँ जुन फ्लू भएपछि बच्नको लागि। तर ओभरअल बचाउनको लागि चाहिँ हामी अब न्युट्रिसन भन्छौँ है, बच्चाको न्युट्रिसनमा ध्यान दिने। अब त्यो ब्यालेन्स डाइटहरू राम्रोसित, वेटहरू राम्रो छ भने उसको बच्चाहरूको इम्युनिटी पनि स्ट्रङ हुँदै जान्छ है। त्यही भएर ब्यालेन्स डाइटहरू, फ्रुट जस्तो दिइरहेको छ भने त्यो पनि प्रोटेक्ट गर्छौँ है। ओके। अनि डाक्टर साहबले अघि एउटा भ्याक्सिनको कुरा उठाउनु भयो। अब धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो भ्याक्सिन बारे थाहा नहुन सक्छ डाक्टर साहब। यो भ्याक्सिन चाहिँ डाक्टर साहबले भन्नुभएको अनुसार 6 महिनापछि चाहिँ लगाउन मिल्छ यो सिजनल फ्लूबाट जोगिनको लागि भन्छ। डाक्टर साहब यो के हजुरको अनुभवमा यो भ्याक्सिन लगाउँदा के प्रभावकारी जस्तो देखिन्छ डाक्टर साहब? मेरो एक्सपिरियन्सको हिसाबले त राम्रो रिस्पोन्स छ उसको है। एटलिस्ट लेस देन 5 इयर्समा त एटलिस्ट यो कम्प्लिटली फ्लू त अभोइड चाहिँ गर्दैन, तर एकदम सिभियर फर्म अफ फ्लू चाहिँ एकदम अभोइड गर्न सक्छ है। जस फ्लूले कहिले हामीलाई एडमिट गराउन सक्छ, हस्पिटल चाहिन सक्छ, त्यो चाहिँ अलि अभोइड गर्छ। प्लस यो फ्रिक्वेन्ट एपिसोड हुन्छ नि, कुनै कुनै बच्चालाई एकदम फ्रिक्वेन्टली भइराख्ने, त्यो बच्चालाई पनि यो नम्बर अफ एपिसोड पनि कम गर्दो रहेछ क्या। त्यही भएर चाहिँ हामी चाहिँ एटलिस्ट लेस देन 5 इयर्समा सबैले रेकमेन्ड गर्छ। अनि मोर देन 5 इयर्समा कुनै अब क्रोनिक इलनेस छ, जस्तै हार्टको पेसेन्ट हुनुहुन्छ, या फेरि किडनीको प्रब्लमहरू हुनुहुन्छ, या फिर ब्लडकै प्रब्लम छ भने उहाँहरूले पनि हामी रेकमेन्ड गर्छ। अनि यो के कति महँगै छ डाक्टर साहब, के छ यो? यो आजकल बजारमा त अहिले अभाइलेबल छैन, तर जस्ट पायो भने अराउन्ड 1500 जतिमा पाउँछ यहाँ नेपाली मार्केटमा। 1500 जति भए पनि पुग्छ है डाक्टर साहब? हजुर। ओके। अनि यो कतिपल्ट लगाउनु पर्छ डाक्टर साहब? यो वर्षमा एकचोटि लगाए पुग्छ। वर्षमा एकचोटि लगाउने। वर्षमा एकचोटि 1500 को भ्याक्सिन लगायो भने राम्रो। यो म रिकमेन्ड गर्छु कि अराउन्ड हाम्रो यहाँ कमनली पाउने सिजन छ भने यो रेनी सिजन या विन्टर सिजन हो, त्यो भन्दा अगाडि लगाउँदा चाहिँ बेटर हुन्छ। ओके। भने अब अहिले ठिक्क हुँदैछ, असोज कार्तिकतिर लगाउँदा ठिक। हजुर, अब ठ्याक्कै दसैँपछि, दसैँ तिहारपछि लगाउँदा चाहिँ बेटरै हुन्छ यो हाम्रो नेपालको सिजनको लागि। ओके। फर्स्ट डाक्टर साहब, आज सिजनल फ्लू सम्बन्धी मैले आफै पनि केही सिक्ने मौका पाएँ। विशेष गरी अहिले बालबच्चाहरूमा विभिन्न किसिमको रुगाखोकी जस्तो आइराख्ने,
र डाक्टर साहबले भनेअनुसार यो एकअर्काबाट सजिलैसँग सर्ने भएको हुनाले आफू अलिकति सचेत भएर पनि बस्नुपर्ने र बच्चालाई धेरै अलिकति पटक नहोस् भनेर चाहिँ भ्याक्सिनहरू लगाउनु पर्ने भनेर डाक्टर साहबले सल्लाह दिनुभयो। सल्लाहको लागि धेरै धेरै धन्यवाद। र यस्तो व्यस्तताको बाद पनि डाक्टर साहबले कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य कुराहरू राखिदिनु भयो, त्यसको लागि डाक्टर साहबलाई धेरै धन्यवाद डाक्टर साहब। हस् धन्यवाद, थ्याङ्क यू है डाक्टर भूपेन्द्रलाई पनि मेरो विचार राख्न मद्दत गरिदिनु भएकोमा। म यही चाहन्छु कि यो फ्लूबाट बच्न सकोस्, हामी सबैजना बचाउन सकोस्। मेन बचाउनु भन्दा पनि अवेरनेस जरुरी हो हैन। अनि यही म फोकस गर्छु कि लास्टमा कि फ्लू हुने बित्तिकै अनावश्यक मेडिसिन भन्दा पनि प्रोटेक्ट गरेको राम्रो हो। अनावश्यक मेडिसिन चाहिँ डाक्टरको सल्लाह अच्छा पर्यो भने डाक्टरको सल्लाहको अनुसार नै मेडिसिन खाँदा राम्रो हो। हस् त डाक्टर साहब, धन्यवाद डाक्टर साहब। धन्यवाद।